यहाँ एक युवाले देश छोडको नारा लगाइरहँदा उनीसँगै बसेका केही चुपचाप देखिन्छन् भने पछाडिपट्टि रहेको एक समूह यस्तो नारा लगाउन पुरै जाँगर चलाएको देखिन्छ नाराको आगो झोसिदिएपछि रंगशाला नै देश छोडको नाराले गुन्जिन्छ अनि यी नारा, नारा लगाउने व्यक्ति खुशी मुद्रामा देखिन्छन् मुहारमा चमक देखाउँदै दे अब ठिक छ भनेको सुनिन्छ त्यसपछि एकाएक शान्त बनेको रंगशाला असान्दर्भिक गतिविधिले तात्छ प्रधानमन्त्रीको सत्तो सराब गर्दै त्यहाँबाट दर्शकहरू निस्किएको देखिन्छ तिहाई सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको हविगत दशरथ रंगशालामा देखिएको हो जबकि खेल हार्नुमा प्रधानमन्त्रीको कुनै भूमिका नै छैन तर सामाजिक संजाल यसरी रंग्याइएको छ कि का ओलीकै कारण खेल हारियो स्वयं प्रधानमन्त्री ओलीकै फेसबुक हेर्ने हो भने पनि गालीको ओहिरो र खेल हार्नुको कारण नै उनैलाई मानिएको छ सभा कार्यक्रमको ओझ र व्यक्ति भन्दा बढी देशको कार्यकारी पदको सम्मान गर्न नसक्ने भिड़का कारण अराजकता बढ्दै गएको जानकारहरू बताउँछन् पुराना नेताले जति काम गर्न सक्नु पर्थ्यो त्यति गर्न नसकेको सत्य भए पनि अन्तर्राष्ट्रिय समुदायबाट समेत मूल्याङ्कन हुने सभाहरूमै यसरी प्रधानमन्त्री विरूद्ध नाराबाजी गर्नु अराजकताको हद हो प्रहरी श्रोतका अनुसार यो समूहले प्रधानमन्त्री त्यहाँ जाने थाहा पाए लगत्तै नाराबाजीको योजना बनाएको थियो खासमा अहिले बिहान सड़क आन्दोलन गरेर